बाल बचतकर्ताहरूको प्रोत्साहन स्वरूप सबैले एकचोटि ताली बजाएर हामी उहाँलाई प्रोत्साहन दियौँ। प्रशंसापत्र वितरणको यो कार्यक्रमलाई एकछिन ब्रेक दिउँ। अब हामी मन्तव्यको क्रम जोडौँ। मन्तव्यको क्रममा शुभकामना मन्तव्य दिइदिनुहुन अतिथि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री हरि बल्लज्यूलाई अनुरोध गर्न चाहन्छु। हरि बल्लज्यू। धन्यवाद। आजका उद्घोषक मित्र जनक प्रसाद न्यायचेज्यू, श्री बाराही बचत तथा ऋण सहकारी संस्थालीको 22औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं संस्थाका अध्यक्ष विश्वराम ट्वानाज्यू, आजका प्रमुख अतिथि संस्थाका ज्येष्ठ सदस्य श्री कृष्ण ढोजुज्यू, विशेष अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, त्यस्तै नेप्सकुनका सञ्चालक मन्दरा मिश्रज्यू र यस संस्थाका सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक र सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, यस संस्थाका कर्मचारीवर्ग र उपस्थित शेर सदस्य महानुभावज्यूहरूमा भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउँदै 22औं वार्षिक साधारण सभा भव्य र सभ्य तरिकाले सम्पन्नताको कामना गर्दछु। श्री बाराही बचत तथा ऋण सहकारी संस्था एसियाली मापदण्डको एउटा संस्था। यति भन्दैमा यो सहकारी संस्थाको बारेमा धेरै राम्रो धेरै जाने कुराहरू भनिराख्नु आवश्यक नहोला। तथापि बाराही बचत तथा ऋण सहकारी संस्थाले स्थापना कालदेखि अहिलेसम्म आउँदा गरिएको प्रगति र सदस्य सेवालाई हेर्दाखेरि सन्तोषजनक मान्नु नै पर्ने हुन्छ र सन्तोषजनक छ पनि। र आज यो 22औं वार्षिक साधारण सभामा म धेरै यस्ता जाने सहकारी संस्थाहरूको साधारण सभामा गएँ, तर जाँदै गर्दा कर्मचारी वर्गलाई सम्मानित गरेको मैले पाएँ। तर यहाँ आज स्वैच्छिक अवकाश प्राप्त जुन कर्मचारी ज्यूहरूलाई सम्मानित गरियो, त्यो साह्रै अनुकरणीय, साह्रै राम्रो पक्ष र सहकारी अभियान जोडिएको वा जोड्नुपर्ने एउटा पक्ष मैले पाएँ। किन भन्दा सहकारी स्थापना कालदेखि काम गर्दै आउनुभएका कर्मचारी वर्ग जसको व्यक्तिगत कारणले गर्दा संस्थामा निरन्तर काम गर्न सक्नु भएन, तर संस्थाले उहाँहरूको अमूल्य योगदानलाई कदापि बिर्सनु हुँदैन। संस्था सञ्चालनमा जे जति दुःख कष्टहरू भोगेर संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनुको निम्ति जुन अथक प्रयास उहाँहरूले गर्नुभएको थियो, जुन योगदान पुर्याउनु भएको थियो, त्यो योगदानको कदर गर्दै जुन आज सम्मानित गरियो वा सम्मानित हुने मौका पाउनुभयो उहाँहरूले, यो सबै कर्मचारी वर्गको लागि खुसीको कुरा हो। र साथसाथै अन्य सहकारी संस्थाहरूले पनि संस्थालाई दिगोपना दिनको निम्ति संस्थामा रहेका कर्मचारी वर्गको लाई उत्साहित तुल्याउनको निम्ति
यस सम्मान कार्यक्रमले, यो स्वैच्छिक अवकाशको कार्यक्रमले निश्चित रूपमा अरू संस्थाहरूलाई पनि प्रेरणा मिलोस्, प्रेरणा दिन सफल भएको यो बारै साकोसलाई म भक्तपुर जिल्ला बचतधारी ऋण सहकारी सङ्घको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहे। र संस्थाको प्रगति यसैमा निर्भर रहेको छ र संस्थालाई अगाडि बढाउनको निम्ति यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिँदै, यस्तो कोभिडको कारणले गर्दा संस्थामा ऋण प्रवाह कम भएको तपाईहरुको यो प्रतिवेदनमा देखिन आउँछ र आगामी दिनमा व्यवस्थित तरिकाले तपाईहरुले ऋण प्रवाह गर्नुहोला र केही खराब कर्जा छ भने त्यसलाई न्यूनीकरण गर्ने प्रयास गर्नुहोला। निश्चित रूपले तपाईहरुको प्रगति राम्रो हुनेछ भन्ने कुरा राख्दै म भक्तपुर जिल्ला बचतधारी ऋण सहकारी सङ्घको उपाध्यक्षको हैसियतले म उभिँदै गर्दा तपाई हामी सबै सहकारीसँग जोडिएको कारणले गर्दा सहकारी अभियानमा देखिएका केही कुराहरू, सुधार गर्नुपर्ने केही कुराहरू म यहाँ राख्न चाहे। सधैँभरि हामीले भन्ने गरेका थियौँ कि सहकारी दुई किसिमका रहेछन्, समुदायमा आधारित र गैर समुदायमा आधारित। तर हाम्रो कमजोरी, सायद मैले हाम्रोको अर्थ तपाईँ हामी सबैको कमजोरी, सदस्य शिक्षालाई हामीले जोड दिएर अगाडि बढाउन अहिले पनि हामी सकिरहेका छैनौँ। जसले गर्दाखेरि जुनसुकै खालको सहकारीहरूमा हामीले सदस्य बनिरहेको हामी पाउँछौँ र सहकारी संस्थाहरूले पैसा सङ्कलन गर्दै भागेको पनि हामीले पाइरहेका छौँ। यो कारणले गर्दा हामीले त्यस्ता सदस्य संस्थाहरूमा सदस्य नबन्नु होला वा त्यस्ता संस्थाहरूमा पैसा जम्मा नगर्नु होला भन्ने जुन हामीले दिनुपर्ने शिक्षामा कमी भएर नै अहिले बजारमा, अहिले ठाउँमा बहुउद्देश्य सहकारीको साइनबोर्ड ठुल्ठुलो चाहिने ताङ्गिन आएको छ। ती ताङ्गिन आएको सहकारीहरूले, ती बहुउद्देश्य सहकारीहरूले के साँच्चैकै सहकारी अभियानलाई मजबुत बनाउँछ? साँच्चैकै हामी सदस्यहरूलाई त्यसले लाभ प्रदान गर्छ? साँच्चैकै ती सहकारीहरूले हामीलाई सेवा गर्दछ भन्ने कुरा एकचोटि राम्ररी बुझौँ। यो आर्थिक वर्षमा भदौ महिनासम्ममा प्रदेश बागमती प्रदेशले करिब 200 वटा बहुउद्देश्य सहकारी संस्थाहरूलाई सञ्चालन गर्नको निम्ति दर्ता प्रक्रिया पुरा गरी दर्ता प्रमाणपत्र दिइसकेको छ। ती बहुउद्देश्य सहकारी संस्थाहरूको उद्देश्य एउटै हो, एकल भन्ने बेलामा बहुउद्देश्य, तर एकल उद्देश्य, त्यो एकल उद्देश्य भनेको बचत सङ्कलन गर्नु नै हो। उहाँहरूको उद्देश्य अनुरूप विभिन्न कुराहरूमा उहाँहरू लाग्ने होइन, त्यो कुरा हामीले सम्झाउनु पर्ने हुन्छ। जो तपाईहरुले यी कुराहरू सम्झिनु भयो, जो कुरा यी कुराहरू जाने तपाईहरुलाई थाहा भयो, तपाईहरुले आफ्ना छर छिमेक नाता गोतालाई सम्झाइदिनु हुनको निम्ति मैले विशेष अनुरोध गरेँ र बाह्रै बचतधारी ऋण सहकारी संस्थालाई पनि म विशेष अनुरोध गर्न चाहे। यस्ता सहकारी शिक्षामा जोड दिनको निम्ति तपाईहरुले पनि छुट्टै कार्यक्रम गर्नु हुनको निम्ति म अनुरोध गरेँ। अभियानसँग जोडिएकै कुरा, यो बाह्रै बचतले पनि भोगेको समस्या होला वा अन्य सहकारी संस्थाहरूले पनि भोगेको समस्या होला कि आर्थिक वर्ष 2077-78 सम्ममा मालपोत कार्यालयमा ढिटो चाहिँ पास गर्न जाँदाखेरि त्यहाँ 50 लाखसम्मको ढिटोमा जम्मा 500 रुपियाँ चाहिँ तिरे पुग्नेमा अहिले 8000 रुपियाँ तिर्नुपर्ने हुन्छ। सङ्घीय ऐनमा यो कुरा छैन, सङ्घीय बजेटमा यो कुरा आएको छैन।
बागमती प्रदेशले जारी गरिएको कारणले गर्दा यसरी अचाक्ली सेवा शुल्क वृद्धि गरिएको छ। यो कुरा हामीले सम्बन्धित निकायहरूमा जाहेरी गरिसक्यौँ, अनुरोध गरिसकेका छौँ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले 12 बचतबाट ब्याज पाउनु हुँदाखेरि 5% कर काटिन्छ, जायज। तर 12 बचतले बैंकहरूमा पैसा जम्मा गर्दाखेरि वा भनौँ सहकारीमा पैसा जम्मा गर्दाखेरि त्यसमा 15% कर लाग्छ। हामीले भन्यौँ यो चाहिने अन्याय भयो। जसरी व्यक्तिलाई 5% हो, 5% सम्म त कर ठिकै हो, तर अहिलेसम्म मानिरहेको छैन। यो कुराको हामीले जारी गरिसकेका छौँ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा कहाँनिर छ भने एउटा बैंक र अर्को बैंकको बीचमा यसरी लेनदेन गर्दाखेरि 1 पैसा पनि ब्याजको कर तिर्नु नपर्ने रहेछ। सहकारीलाई मात्र किन गर्या होला? सहकारीलाई किन यस्तो उपेक्षा गर्या होला? यो निकायले ध्यान दिनुपर्ने कुरा हो। र अपेक्षा गर्दा गर्दा निषेधाज्ञा जारी भएको अवस्थामा बैंक बन्द रे, फाइनेन्स कम्पनी बन्द रे, लघु वित्त पनि बन्द रे, त्यहाँ चाहिने सहकारीको नाम समेत उल्लेख गर्न नचाहने नियमन निकायहरू हामी कहाँ रहेछ? सहकारी भन्ने बुझ्दै नबुझ्ने निकायहरू रहेछन्। तर ती निकायहरूले के पनि थाहा नपाउनु पर्ने रहेछ भने संविधानमा नेपालको अर्थतन्त्र चाहिँ नि 3 खम्बे अर्थतन्त्रको रहेछ, सहकारीको एउटा खम्बा हो भन्ने कुरा उहाँहरूले बिर्सनु भएको रहेछ। हामीले सम्बन्धित निकायहरूमा यी कुराहरू जाहेर गरिसकेका छौँ। अब यही कुराहरू गर्दै अभियानसँग जोडिएका यस्तै कुराहरू धेरै छन्, ढिलो भइसकेको छ। तर पनि केही कुराहरू मैले बोल्नुपर्ने बाँकी नै छ। हामी भक्तपुर नगरपालिकासँग सम्बन्धित आज हामीले प्रमुख अतिथिको रूपमा भक्तपुर नगरपालिकाको उपमेयरज्यूलाई हामीले पाएका छौँ। र त्यसैले भक्तपुर नगरपालिकासँग सम्बन्धित सानो कुरा म राख्न चाहेँ कि योभन्दा अगाडि भक्तपुर नगरपालिकाले सहकारी ऐन जारी गर्दा सहकारी ऐनसँग बाँझिएका कुरा, नमिलेका कुरा संशोधनको लागि हामीले अनुरोध गऱ्यौँ, पटक पटक अनुरोध गऱ्यौँ। अनुरोध गर्दै जाँदा भक्तपुर नगरपालिकाले ती सहकारी ऐनसँग नमिलेका कुराहरू संशोधन गरी मिलाउनु भएको थियो। ती नमिलेको कुरा मिलाउनु भएको, संशोधन गर्नुभएकोमा म हामी सबै सहकारी अभियानसँग जोडिएका व्यक्तिहरूको तर्फबाट, संस्थाहरूको सङ्घको तर्फबाट म भक्तपुर नगरपालिकालाई विशेष धन्यवाद दिन चाहेँ। यो कुरा हाम्रो उपप्रमुखज्यू माध्यमबाट भक्तपुर नगरपालिकाको बोर्डमा पुगोस् भन्ने कामना पनि मैले गरेँ। तर अहिले केही कुराहरूमा चाहिँ केही सुधार गर्नुपर्ने हो कि जस्तो लागेर यी कुराहरू सुधार भयो भने राम्रो हुन्छ भन्ने लागेर म सानो कुरा राख्न चाहेँ। हामीले अडिटर नियुक्ति गर्दा साधारण सभाबाट हामी अडिटर नियुक्ति गर्छौँ र त्यो सिफारिस चाहिँ हामीले नगरपालिकामा लिनुपर्ने हुन्छ। नगरपालिकालाई तिर्नुपर्ने सम्पूर्ण कर, व्यवसाय कर, सफाई कर लगायत अन्य केही छ भने तिरेर मात्र हामीले त्यो कुरा पाउनु राम्रो हो। तर कुनै कुनै ठाउँमा, कुनै कुनै व्यक्ति संस्थाहरूमा एउटा के गुनासो आएको रहेछ भन्दा घर बहाल कर अग्रिम तिर्नुपर्ने। 78-79 को घर बहाल कर अहिले तिरे मात्र जाने त्यो स्वीकृति पाउने भन्ने कुरा चाहिँ गुनासो हामीले पायौँ। सङ्घमा त्यो गुनासो आएको कारणले गर्दा यदि यो कुरा हो भने
नगरपालिकाले घर बहाल कर अग्रिम तिर्नुपर्ने व्यवस्था अहिलेसम्म मलाई थाहा छैन र सहकारीले अग्रिम कर तिर्ने पनि होइन। ती कुराहरू संशोधन गरिदिनु हुनको निम्ति मैले विशेष अनुरोध गरेँ। र अर्को एउटा कुरा, अहिले प्रविधि मैत्री भक्तपुर नगरपालिका भएको कारणले गर्दा मैले सानो अनुरोध गरेँ कि महिनाको 7 गतेभित्र प्रत्येक संस्थाले भक्तपुर नगरपालिकामा बुझाउनु पर्ने प्रतिवेदन अनलाइन बुझाउनु व्यवस्था भएमा साह्रै राम्रो हुनेछ। त्यो अनलाइन बुझाउन मिल्ने गरी एउटा प्रविधिको पनि विकास गरिदिनु हुनको निम्ति मैले उपप्रमुखजीलाई यहीँबाट अनुरोध गरेँ। यो मैले अभियानसँग जोडिएको कुरालाई जोडिएर मात्र भनेको हो र जिल्ला सङ्घको बारेमा तपाईहरूलाई धेरै कुराहरू थाहा छ, तथापि म जिल्ला सङ्घको सानो कुरा राख्न चाहेँ। भक्तपुर जिल्लामा भएका 476 वटा सहकारी संस्था मध्ये 200 वटा सहकारी संस्था भक्तपुर बचत सङ्घमा आबद्ध रहेको, अहिलेको वासलात 1 अरब 71 करोडको वासलात रहेको, बचत सेवा, ऋण सेवा लगायत अन्य विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको कुरा म तपाईँहरूको समक्ष राखेँ। यति कुरा गर्दै गर्दा अघि न स्वैच्छिक अवकाश प्राप्त कर्मचारीहरूको सम्मान गर्दा मैले एउटा पहिलेदेखि भन्दै आएको कुरालाई यहाँ फेरि दोहोऱ्याउन चाहेँ। संस्था विकास, तपाईँ हाम्रो संस्था कसरी विकास हुन्छ र कसको भूमिका के हुन्छ भन्ने कुरालाई लिएर मैले 2-4 वटा ठाउँहरूमा भन्ने गरेको कुरा म यहाँ दोहोऱ्याउन चाहेँ। प्राकृतिक रूपमा हामी सबैको हातमा 5 वटा औँला छ। यी 5 वटा औँला छुट्टा छुट्टै भएमा कमजोर हुने रहेछ र छुट्टा छुट्टै भएमा भूमिका पनि नहुने रहेछ र जब एक आपसमा जोडिन्छ त्यसको भूमिका हुने रहेछ, त्यसको मजबुती हुने रहेछ। यी कुरालाई ध्यानमा राखेर मैले तपाईहरूलाई यी भन्न खोजेँ कि यी 5 वटा औँलामध्ये एउटा औँलाले सञ्चालक समितिको भूमिका निर्वाह गर्छ, अर्को औँलाले लेखा समितिको भूमिका निर्वाह गर्छ, एउटा औँलाले उपसमितिको भूमिका निर्वाह गर्छ, एउटा औँलाले कर्मचारीको भूमिका निर्वाह गर्छ र एउटा औँलाले साधारण शेयर सदस्यको भूमिका निर्वाह गर्छ। यी 5 वटा औँला जबसम्म एक ठाउँमा रहँदैन, एकले अर्कोको अस्तित्व स्वीकार गर्दै भूमिका निर्वाह गर्दैन, त्यति बेलासम्म संस्था विकास हुँदैन। तसर्थ तपाईँ हामी सबैको संस्था विकासमा त्यत्तिकै ठुलो भूमिका छ। तपाईँ हामी सबैले भूमिका निर्वाह गरेनौँ भने, योगदान गरेनौँ भने संस्था विकास हुन सक्दैन। तपाईँ जतिसुकै सञ्चालक समिति जान्ने बुझ्ने होस्, यदि त्यो सञ्चालक समितिले निर्धारण गरेको कुरा, निर्णय गरेको कुरा कर्मचारी वर्गमा गएर कर्मचारी वर्गले त्यसलाई कार्यान्वयन गरिएन भने तपाईहरूको सञ्चालक समिति, लेखा समिति, उपसमितिले निर्वाह गरेको कुरा, निर्णय गरेको कुरा कार्यान्वयन हुनै सक्दैन। तसर्थ नीति बनाउने कुरामा एउटा भूमिका होला, त्यसको छानबिन गर्ने अर्को भूमिका होला र आफ्नो आफ्नो पक्षको काम गर्ने अर्को भूमिका होला र कर्मचारीको भूमिका र तपाईँ हामी साधारण शेयर सदस्यको भूमिका जुन महत्त्वपूर्ण छ, यी सबै कुराहरू नमिलेको अवस्थामा संस्था विकास हुन सक्दैनन्। मैले
संस्था विकासका कुरा भने, अहिले देखिएको अहिले समाजमा सहकारी अभियानप्रति नियमन निकायबाट उपेक्षा गरिएका कुराहरू पनि मैले भने र अहिले विकृति आइरहेको कुरा पनि मैले यहाँ उल्लेख गरेँ। यति कुरा भन्दा भन्दै सायद नेस्कुनको सञ्चालकज्यू आउनु भएको भए र यहीँ त्यहाँ बसिराख्नु भएको भए म एउटा कुरा भन्ने थिएँ। त्यो कुरा उहाँको अनुपस्थितिमा पनि मैले यस तपाईँ सञ्चालकहरू यहाँका साथीहरूसँग मैले कुरा राखेँ। सहकारी अभियान अस्तित्वमा निर्भर, तर अहिले सहकारी बैंक र नेस्कुनको बीचको चाहिँ नि अस्वस्थ प्रतिस्पर्धाले खाली सहकारी भनेको पैसा लिन र दिनेमा मात्र सीमित हुन पुग्ने हो कि सहकारी बैंकले शाखा खोल्न आउँछ, नेस्कुनले पनि सेवा केन्द्र खोल्न आउने। जहाँ जहाँ सहकारी बैंक गयो त्यहाँ त्यहाँ नेस्कुन जाने, जहाँ जहाँ नेस्कुन गयो त्यहाँ त्यहाँ सहकारी बैंक जाने। यो के हो? यो आफ्नो मान्छेलाई जागिर खुवाउनको निम्ति गरे हो कि वा भयभरका पैसा बटुल्नको लागि गरे हो कि? नेस्कुनले जहाँ जाने ऋण लगानी संस्थालाई ऋण लगानी भनेर गयो, सहकारी बैंक त्यही दौडेर जाने। कस्तो अस्वस्थ प्रतिस्पर्धा भइरहेको हो। आज अघि नजाने नेस्कुन र सहकारी बैंकको प्रतिनिधिलाई पनि यहाँ बोलाइएको छ भन्ने कुरा चाहिँ सुन्दाखेरि मलाई खुसी लागेको। यो कुरा सुनाउनै पर्ने, दुईजना राखेर सुनाउने भन्ने सोचमा थिएँ। आज चाहिँ यो दुवैजना हुनुहुन्न, तथापि मैले कुरा उल्लेख गरेँ। यति कुरा भन्दै गर्दा भन्नेलाई बोल्नेलाई चाहिँ अप्ठ्यारो नहोला, तर सुन्नेलाई दिक्क लाग्दो रहेछ। तथापि तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएको छ, त्यसको लागि मैले धन्यवाद दिएँ। यो धन्यवाद दिँदै यो तपाईँहरूको चाहिने यो प्रगति प्रतिवेदन पुस्तिकामा आगामी दिनमा 1 अरब पुर्याउने भन्ने लक्ष्य पनि मैले देखेँ। आगामी दिन यो आर्थिक वर्ष 78-79मा तपाईँहरूको लक्ष्य प्राप्ति होस्। लक्ष्य प्राप्तिमा नवदुर्गा भवानीले कृपा गरोस्, कृपा प्रदान गरून् भन्ने शुभकामना दिँदै आगामी आसन्न बडा दशैंले तपाईँ हामी सबैको कल्याण गरून् भन्ने कुरा राख्दै बिदा चाहे। धन्यवाद। जय सहकारी। धन्यवाद। भक्तपुर जिल्ला बचत ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री हरिबल्लज्यू। मन्तव्य पछाडि हामी प्रशंसापत्र वितरणको कार्यक्रम पुनः जोड्दैछौँ। आर्थिक वर्ष 2077-2078मा नियमित ऋण किस्ता ब्याज तिरी मासिक रूपमा छुट प्राप्त गर्नुहुने ऋणी सदस्यहरूमध्ये गोला प्रठारद्वारा छनौट हुनुभएका उत्कृष्ट ऋणी सदस्य श्री पूर्ण केशरी भैलोज्यूलाई प्रशंसापत्र दिने कार्यक्रम छ। त्यस्तै आर्थिक वर्ष 2077-78मा नियमित बचत गर्ने सदस्यहरूमध्ये गोला प्रठारद्वारा छनौट हुनुभएका उत्कृष्ट नियमित बचतकर्ता सदस्य श्री रत्नप्रसाद सुवाल ज्यूलाई पनि प्रशंसापत्र, खादा, पुस्तक, कलश प्रदान गरी सम्मान गरिने कार्यक्रम छ। म आजको हाम्रो विशेष आदरणीय अतिथि आदरणीय भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यूलाई प्रशंसापत्र प्रदान गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। रजनी जोशीज्यू, प्रशंसापत्र प्राप्त गर्नको लागि घर निर्माण ऋण शीर्षकमा ऋण लिनुभएको पूर्ण केशरी भैलोज्यूलाई मञ्चमा आउन अनुरोध। त्यस्तै नियमित बचतकर्ता रत्न प्रसाद सुवालज्यूलाई पनि प्रशंसापत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बचतकर्ता रत्न प्रसाद सुवालज्यू। नियमित बचतकर्ता रत्न प्रसाद सुवालज्यू। त्यस्तै कदरपत्र, खाडा, बिस्केट जात्रा किताब र कपबाट हाम्रो सम्मान गर्ने कार्यक्रम छ। सदस्यता वृद्धि सम्मान
सदस्यता प्रवर्धन नीति अनुसार सदस्यता वृद्धि गर्ने सदस्य तथा पदाधिकारीहरूलाई प्रोत्साहन स्वरूप यो सम्मान प्रदान गर्न लागि छ। यो सम्मान प्रदान गरिदिनुको लागि पनि रजनी जोशीजीलाई नै म अनुरोध गर्न चाहन्छु। सम्मान प्राप्त गर्नुहुने सञ्चालकको तर्फबाट कृष्ण भक्त बोडेज्यू सदस्यता वृद्धि सम्मान प्राप्त गरिदिनु हुन कृष्ण भक्त बोडेज्यूलाई म अनुरोध गर्न चाहन्छु। कृष्ण भक्त बोडेज्यू। त्यस्तै सदस्यता वृद्धि सम्मान प्राप्त गर्नुहुन उपसमितिको तर्फबाट भीमबहादुर भुजुज्यू उहाँलाई पनि मञ्चमा आई सम्मान प्राप्त गर्नुहुन अनुरोध छ। त्यस्तै कर्मचारीको तर्फबाट श्रीलक्ष्मी ट्वाटी उहाँलाई पनि सम्मान ग्रहण गर्न अनुरोध छ। त्यस्तै सदस्यहरूमा मध्येबाट श्याम काजी भुजु सदस्यहरू मध्येबाट श्री श्याम काजी भुजुज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मान प्राप्त गर्नुहुने सदस्यता वृद्धि सम्मान प्राप्त गर्नुहुने उहाँहरूको नाम म फेरि एकचोटि भन्न चाहन्छु। सञ्चालकको तर्फबाट श्री कृष्ण भक्त बोडेज्यू, उपसमितिको तर्फबाट श्री भीमबहादुर भुजुज्यू, कर्मचारीको तर्फबाट श्रीलक्ष्मी ट्वाटीज्यू उहाँहरू सबैलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनि सदस्यहरू मध्येबाट श्याम काजी भुजुज्यू यो पछि हाम्रो एसईई सम्मान कार्यक्रम छ। एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई प्रिपेयर भएर बस्न अनुरोध छ। अतिथिज्यूहरूलाई धन्यवाद। यो पछि एसईई सम्मान कार्यक्रम अगाडि हामी मन्तव्यलाई जोड्न चाहन्छौँ। आजका हाम्रा विशेष अतिथि भक्तपुर नगरपालिकाका उपमेयर उपप्रमुख रजनी म्यामलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। रजनी जोशीज्यू। धेरै धेरै धन्यवाद छ सञ्चालकज्यू। यस बाराई बचत तथा ऋण सहकारी संस्थाका 22औं वार्षिक साधारण सभाको उपलक्ष्यमा सम्पूर्ण सञ्चालकज्यूहरू, कर्मचारीहरू एवं शेयर सदस्यज्यूहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु।
पक्कै पनि आज यस बाराई बचत तथा ऋण सहकारी संस्थाले जुन किसिमले कार्यक्रम गरेको छ त्यो फरक अन्य बचतहरूमा जाँदाखेरि भन्दा फरक मैले पाएँ र विशेष रूपले जुन किसिमले तपाईँहरूले हाम्रा अग्रजलाई अगाडि राखेर जुन गर्नुभयो त्यो एकदम अनुकरणीय छ र सबैले त्यस्तो गर्नुपर्छ भन्ने मैले ठानेकी छु। किनभने भक्तपुर नगरपालिकाले पनि हामीले हाम्रा अग्रजहरूलाई आदर निकेतनमा राखेर आदर निकेतनमा उहाँहरूलाई बोलाएर उहाँहरूबाट धेरै सिक्नु पर्ने अहिलेको नयाँ पुस्ताले अझ बढी सिक्नुपर्ने देखेको छु र उहाँहरूलाई हामीले आदर निकेतनमा एउटा पाठशालाको रूपमा जहाँ हामी विभिन्न पुस्ताका हामी भक्तपुरवासीहरूले सिक्नुपर्ने कुराहरू सिक्न सकिन्छ भन्ने मैले विश्वास लिएकी छु र उहाँले पनि आफ्नो समाज आफ्नो नगर र आफ्नो देशको लागि ठुलो योगदान दिनुभएको छ र उहाँहरू आफै नै एक किसिमले भुक्तभोगी र एक किसिमले अहिलेको भाषामा भन्नुपर्दाखेरि प्रोफेसरको रूपमा हामीले लिएका छौँ र तपाईँहरूले सुन्नुभएको थियो होला अथवा देख्नु पनि भयो होला समाचारहरूमा हामीले 2 दिन अगाडि सांस्कृतिक गुरुहरूलाई हरेक वडाबाट 2-2 जनालाई सम्मान पनि गरेका थियौँ र यो हरेक वर्ष हामीले गर्दै आएकोमा गत वर्ष कोरोनाको कारणले गर्दाखेरि हामीले रोक्यौँ र यसपालि यो वर्ष फेरि हामीले सञ्चालन गरेका छौँ र त्यसको लागि बाराई बचत तथा ऋण सहकारी संस्थालाई फेरि एकचोटि भक्तपुर नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यस बचत तथा ऋण सहकारी संस्थाबाट स्वैच्छिक अवकाश पाउनुहुने कर्मचारीहरूलाई को जुन योगदानलाई कदर गरेर तपाईँहरूले सम्मान गर्नुभएको छ त्यो पनि अत्यन्तै मनन योग्य कुरा मैले पाएँ र यसरी कर्मचारीहरूको हौसला बढाइदिनु भएकोमा पनि यहाँहरू सम्पूर्ण सञ्चालकज्यूहरूलाई बधाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूलाई पनि अगाडिका जीवन अझ सुखमय होस् भन्ने पनि कामना गर्न चाहन्छु। म सबभन्दा पहिला भक्तपुर नगरपालिकाले सहकारी सम्बन्धी जुन नियमहरू बनाएका छौँ त्यो कुरा बारेमा यहाँ राख्न चाहन्छु र भक्तपुर नगरमा कतिवटा सहकारी संस्थाहरू छन् र कुन कुन विषयमा छन् भन्ने कुरा पनि केही छोटकरीमा राख्न चाहन्छु। भक्तपुर नगरपालिका क्षेत्रमा 156वटा सहकारी संस्था रहेकोमा अहिले 2वटा बचत तथा ऋण सहकारी संस्थाहरू मर्ज भएर अहिले 154वटा भएको छ र 154वटा सहकारी संस्थामा 128वटा चाहिँ बचत तथा ऋण सहकारी संस्था, 13वटा कृषि सहकारी, 5वटा बहुउद्देश्य सहकारी, 2वटा दुग्ध सहकारी र 6वटा उपभोक्ता सहकारी संस्था रहेको मैले यहाँ जानकारी गराएँ। यो आर्थिक वर्ष 78-79मा सहकारी संस्थाहरूबाट हामीले व्यवसाय कर, घर कर, बहाल कर र सरसफाई शुल्क गरी जम्मा 17,11,647 रुपियाँ नगरपालिकामा उठेको पनि मैले यहाँ जानकारी गराउन चाहेँ। भक्तपुर नगर एउटा सानो नगर, हामीलाई सबैलाई थाहा छ भौगोलिक रूपमा, तर यहाँ जनघनत्व धेरै छ र अब अहिले 78 सालको हामीसँग जनगणना त भइसकेको छैन, अब सुरु हुँदैछ। 2068 सालको जनगणना अनुसार चाहिँ भक्तपुर नगरमा चाहिँ 82-83 हजारको जनसङ्ख्या रहेकोमा त्यो अनुपातमा चाहिँ 2000 एउटा सहकारी संस्थामा 2000 जना सदस्य सङ्ख्या आवश्यक रहेको रहेछ त्यो नियम अनुसार र यहाँ 42वटा मात्रै 42देखि 45वटा मात्रै सहकारी संस्थाहरू भइपुग्ने रहेछ, तर हामीसँग 154वटा अहिले सहकारी संस्थाहरू छ र अझै पनि उहाँहरूले चाहिँ सहकारी संस्था खोल्नु पर्यो भनेर नगरपालिकामा आइराख्नु भएको छ र हामीले यो अध्ययनहरू गरिरहेका छौँ।
र लेखा परीक्षक नियुक्ति अघि पनि कुरा आयो, लेखा परीक्षकको पारिश्रमिक तोक्ने काम चाहिँ साधारण सभाको भएकोले त्यो साधारण सभाको बैठकबाट नै गर्नुपर्ने र सञ्चालक समितिलाई अधिकार प्रत्यार्जन गर्न नपाउने भन्ने नियम नगरपालिकाले अहिलेको सहकारी नीतिमा राखेको छ। सहकारी संस्थाहरूमा लेखा सुपरिवेक्षण समितिभन्दा बढी सक्रिय हुने पर्ने लेखा सुपरिवेक्षण चाहिँ समिति बढीभन्दा बढी सक्रिय हुनुपर्नेमा लेखा समिति सहकारीहरूमा निष्क्रिय भएको हामीले जानकारी पाएका छौँ र यसले गर्दा चेक एन्ड ब्यालेन्सको कमी भएको पनि हाम्रोमा यस्ता कुराहरू पनि आएका छन्। सहकारी संस्थाका सदस्यहरू पनि सक्रिय हुनुपर्ने जरुरी छ। अघि न अगाडिको वक्ताज्यूले भन्नु भइसकेको छ, उहाँहरू सहकारीको बारेमा आफूले पैसा जम्मा गरेको आफ्नो रगत पसिना जोगाएको र राखेको जुन आर्थिक स्रोत छ त्यसलाई जोगाएको ठाउँमा चाहिँ आफू सक्रिय नभएको खण्डमा चाहिँ सहकारी संस्थाहरूबाट, यो सहकारी संस्थालाई भन्न खोजेको होइन, तर यस्ता कुराहरू नगरपालिकामा आएको कारणले गर्दाखेरि मैले यहाँ राख्दैछु। अत्यन्तै चनाखो भएर सहकारी सदस्यहरू आफ्नो सहकारी संस्थाहरूमा चाहिँ जानकारी राख्नुपर्ने देखिन्छ। सहकारी संस्थाहरूले ऋण लगानी गर्दा सन्दर्भ ब्याज दर 14.75% भन्दा बढी लिन नपाइनेमा प्रतिवेदनहरूमा मात्र 14.75% लिएको भन्ने कुरा आएको छ र त्योभन्दा बढी प्रतिवेदनमा त्यति लेखिए तापनि बढी लिएको छ भन्ने कुरा आएको भन्नाले मैले यहाँ जानकारीको लागि राखेँ र यसको लागि सहकारी सदस्यहरू चाहिँ चनाखो हुनुपर्ने देखिन्छ। नियामक निकायबाट ऐन नियम अनुसार दिएको कुनै निर्देशन वा तोकिएको मापदण्डको पालना नगर्ने सहकारी व्यक्तिलाई कार्यको प्रकृति अनुसार रु 3 लाखसम्म नगरपालिकाले जरिवाना गर्नेछ, नीति नियममा बस्नु भएन भने। सहकारीका सदस्यहरूको रकमको सुरक्षाको लागि सहकारी संस्थाहरूमा समय समयमा निरीक्षण अनुगमन गरी देखिएको कैफियतको सम्बन्धमा राय सुझावहरू नगरपालिकाले दिँदै आएको पनि म यहाँ अवगत गराउन चाहन्छु। सहकारी संस्थाको सञ्चालन अनुगमन निरीक्षण र साधारण सभा सञ्चालन सम्बन्धमा भक्तपुरका सहकारी कर्मीहरूसँग के कसरी गर्न दिने भन्ने सम्बन्धमा समय समयमा राय सुझावहरू पनि हामीले लिँदै सभाहरू गरेर भेलाहरू गरेर छलफल गर्दै यस्ता सुझावहरू लिँदै आएको पनि मैले यहाँ जानकारी गराएँ। सहकारी संस्थाहरू सञ्चालनमा भए नभएको र के कस्ता अवस्थामा कसैले चाहिँ खालि सञ्चालनको लागि निवेदन दिएको हुन्छ, सञ्चालन गरेको भनेको हुन्छ, तर साँच्चीकै सञ्चालन भएको होइन, के कस्तो अवस्थामा सञ्चालन भइरहेको छ भन्ने हेतुले सहकारी संस्थाहरूको मासिक प्रतिवेदन सङ्कलन गर्ने कार्यहरू हामीले कडाइका साथ लागू गरेका छौँ। अघि नै पनि उहाँले भनिसक्नु भएको छ र मासिक प्रतिवेदन नबुझाउने संस्थाहरूलाई मासिक रु 200 रुपियाँ पनि जरिवानाको हामीले लिँदै आएका छौँ। यो नियमित र नियम पालना गर्नको लागि हो। भक्तपुर नगरपालिकाको सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाको लेखा परीक्षण गर्न भक्तपुर नगरपालिकाबाट स्वीकृति दिनुपर्ने व्यवस्था बमोजिम पौष मसान्तभित्रमा स्वीकृति नलिने संस्थाहरूलाई रु 2000 जरिवाना लिने क्रमलाई कडाइका साथ पनि लागू गरेको छ। हुन त यस बाराई संस्थाको यस्तो कम्प्लेनहरू चाहिँ आएको छैन, तथापि यो नीति नियमहरू पनि यहाँ राख्नु जरुरी भएकोले मैले यहाँ राखेँ। र अघि न हरिबल्लज्यूले भन्नुभए अनुसार घर बहालका अग्रिम लिन नहुने त्यसलाई पनि नगरपालिकाले अनलाइन त्यो बुझेर गरिदिनु होला भन्ने कुरा जुन उहाँले सुझाव दिनुभएको छ, त्यसलाई अवश्य पनि मैले सहकारी नगरपालिकाको सहकारी समितिमा र नगरपालिकाको कार्यपालिका बैठकमा पनि राख्नेछु। सँगसँगै उहाँले चाहिँ अनलाइन
महिनाको 7 गतेभित्र प्रतिवेदनलाई चाहिँ नगरपालिकामा आएर दिन कठिन भएको उहाँको बुझाइरहेको कारणले गर्दाखेरि अनलाइनको लागि पनि म यो कुरा सहकारी समिति र भक्तपुरको नगर कार्यपालिका समितिमा पनि म राख्नेछु। त्यसै गरेर भक्तपुर नगरपालिकाले हाल गरिरहेको कामहरू केही राख्न चाहन्छु। तपाईँहरूलाई सम्पूर्णलाई जानकारी छ, भक्तपुर नगरपालिकाले यहाँका नगरवासीहरूको स्वास्थ्यमा हामीले प्राथमिकताका साथ काम गरिरहेका छौँ। त्यस्तै गरेर शिक्षा अनि हाम्रो नगर भक्तपुर नगर जुन हाम्रो पहिचानको नगर हो, हामीलाई एउटा भक्तपुरवासीको जुन परिचय दिएको छ, यस पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको कारणले गर्दाखेरि हामी आज जहाँ छौँ र हामीलाई विश्वले चिनेका छन्, त्यसलाई पनि जोगाएर राख्नको लागि हामी र जोगाएर नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्नको लागि जुन कामहरू गरिरहेका छौँ, त्यो कामहरूमा पनि यी सबै कामहरूमा नगरका धेरै सहकारी बचत, बाराई बचत लगायत अन्य सहकारी संस्थाहरूले सहयोग गर्दै आइराख्नु भएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। भक्तपुर स्वास्थ्यको लागि अहिले हालसालै हामीले जुन महामारीबाट गुज्रिरहेका छौँ, त्यो महामारीबाट जनतालाई जोगाउनको लागि यहाँहरूसँग सहकारी गरेर यहाँहरूबाट हामीले अक्सिजन प्लान्ट पहिलो सङ्क्रमणमा नै हामीले धेरै ठुलो कष्ट भोग्नु पर्यो, हाम्रा नगरवासीहरूले पीडित बन्नु परेका थिए। त्यसको लागि हामीले भक्तपुर नगरपालिकाले आइसोलेसनदेखि लिएर हाई डिपेन्डेन्सी युनिट भन्छ एचडियू, 25 बेडको एचडियू, 50 बेडको आइसोलेसन सहित खोप अस्पतालको कोभिड युनिट जुन अहिले ब्रह्मायनीमा सञ्चालन गरिरहेका छौँ। हामीले खोप अस्पतालको पनि सञ्चालन गरिसकेका छौँ भने खोप अस्पतालको भवन निर्माणको अन्तिम अवस्थामा रहेको छ र अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि यो सङ्क्रमितहरूको सेवा गर्नको लागि ब्रह्मायनीमा सेवाको लागि हामीले सुविधा उपलब्ध गराइरहेका छौँ र त्यहाँबाट हाम्रा नगरवासीहरू मात्र नभएर नगरका अन्य नगरका बासिन्दाहरू पनि र देशका विभिन्न ठाउँका बासिन्दाहरू पनि नागरिकहरू पनि आएर सेवा चाहिँ प्राप्त गरेर जानुभएको छ। त्यसबाट त्यो पनि हामीले निःशुल्क खाने बस्नेदेखि लिएर उपचारको पनि निःशुल्क व्यवस्था गरेको तपाईँहरूमा विदितै छ। दोस्रो लहर सँगसँगै हामीले ठुलो विपत्ति भोग्यौँ। हाम्रा नगरवासीहरूले अक्सिजन नपाएको कारणले गर्दाखेरि सरकारबाट उपलब्ध नभएको कारणले गर्दाखेरि धेरैजनाले ज्यान गुमाउनु पर्यो र धेरैजनाले चाहिँ स्वास्थ्यको लागि धेरै दुःख भोग्नु पर्यो, पीडा भोग्नु पर्यो। त्यसैले भक्तपुर नगरपालिकाले हामी कार्यपालिकाका सदस्यहरू मिलेर अब एउटा कुनै उपाय सोच्नु पर्यो भनेर हामी आफैले अक्सिजन प्लान्ट चलाउनुपर्छ भन्ने उद्देश्यले हामीले सहकारी संस्थाहरू लगायत विशेष गरेर हामीले सहकारी संस्थालाई नै रिक्वेस्ट गरेका थियौँ। तर हाम्रा नगरवासीहरू यति स्वतस्फूर्त रूपमा हामीलाई सहयोग गर्नको लागि तयारी हुनुभयो कि हामीले 1-1.5 महिनाको दौरानमा, हुन त अगाडि पनि केही रकमहरू उठेका थिए, तर 1-1.5 महिनाको दौरानमा हामीले 6.5 करोड रकम प्राप्त गर्यौँ, जुन चाहिँ हामीले अक्सिजन प्लान्टको लागि मात्र 1,25,00,000 भए पुग्नेमा हाम्रो एस्टिमेट अनुसार 1,25,00,000 आएको थियो। त्यही अनुसार हामीले नगरपालिकाको अहिलेको बजेटको अवस्था हेर्दाखेरि तपाईँहरूलाई थाहा छ, यो कोभिडको कारणले गर्दाखेरि हाम्रो पर्यटन व्यवसाय पुरा धराशय भएको अवस्था र पर्यटकहरू शून्य प्राय भएको कारणले गर्दाखेरि र यो हाम्रो प्रमुख आन्तरिक स्रोतको कारणले गर्दाखेरि 30 करोड त हाम्रो पर्यटकबाट शुल्कबाट उठ्ने
हामीले अनुमान गरेका थियौँ त्यो सबै शून्यमा झरिसकेपछि हाम्रो बजेट अन्य ठाउँहरूमा राख्न नसकेको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले यहाँहरूको साथ लिन चाह्यौँ र तपाईँहरूको अपार माया तपाईँहरूको अपार साथले गर्दाखेरि हामीले 1.5 महिनाभित्र हामीले रकम सङ्कलन गऱ्यौँ र 2 हप्तामा चाइनाबाट हामीले अक्सिजन प्लान्ट किनेर ल्याएर हप्ता दिनभित्र हामीले सञ्चालन गऱ्यौँ र त्यो अक्सिजन देशभरि नै एउटा सानो नगरपालिकाले अक्सिजन प्लान्ट त्यति चाँडै सञ्चालन गरेको एउटा उदाहरणीय अनुकरणीय भएको छ र अहिलेसम्म कसैले पनि कुनै नगरपालिकाले पनि यसरी सञ्चालन गरेको हामीले सुन्न पाएका छैनौँ र त्यो पनि हामीले अहिले 1 वर्षको लागि भनेर नगरका जसलाई आवश्यकता पर्दछ अक्सिजनको आवश्यकता पर्छ उहाँहरूलाई निःशुल्क उपलब्ध गराइरहेका छौँ र अन्य नगरपालिकाहरूमा केही रकम दिएर हामीले उहाँहरूलाई पनि अक्सिजन उपलब्ध गराइरहेका छौँ। यसरी हामीले असार 1 गतेबाट हामीले यो अक्सिजन प्लान्ट सञ्चालन गरिसकेका छौँ भने अब हामीले बाँकी रकम आधुनिक उपकरणहरूको लागि प्रयोजनको लागि हामीले त्यो शुल्क प्रयोगमा ल्याउँदैछौँ र आधुनिक उपकरणहरू हामीले किन्नको लागि अहिले धेरै कामहरू भइरहेको छ र अन्तिम अवस्थामा पुगिरहेको छ र चाँडै नै हामीले खोप अस्पताल सञ्चालन गर्दैछौँ। त्यसरी नै अन्य स्वास्थ्य सुविधाहरूको लागि तपाईहरुले गर्नुभएको छ जुन नगरपालिकाले एउटा अघि नै मैले कुरा सुन्नमा आए ठुला असाध्य रोग भन्छ क्यान्सर मुटु रोग किडनी ट्रान्सप्लान्ट जस्ता 5 किसिमका रोगहरू मस्तिष्ककार जस्ता रोगहरूको लागि हामीले सानै भए पनि आर्थिक सहयोग गरेका छौँ। यसपालि हामीले एउटा रोगलाई थपेका छौँ र त्यसले गर्दाखेरि हामीलाई के एउटा थाहा भयो भने आर्थिक स्रोत अवश्य पनि पुग्दैन तर कतिजनाले यसरी ठुल्ठुला रोगहरू लागेका रहेछन् भन्ने कुरा डाटा चाहिँ भक्तपुर नगरपालिकामा आएको छ। त्यसरी हामीले घर घरमा नर्सहरू पठाएर हाम्रा ज्येष्ठ नागरिकहरू हाम्रा महिलाहरू जो अशक्त बालबालिकाहरू अशक्त नगरवासीहरूको रोगको बारेमा हामीले जानकारी पाएका छौँ र त्यही अनुसार हामीले शिविरहरू पनि सञ्चालन गरिरहेका छौँ। यसरी नै तपाईहरुले पनि त्यस्ता डाटाहरू अनुसार शिविरहरू सञ्चालन गर्नुभयो भने हाम्रा नगरवासीहरूको लागि धेरै राम्रो हुनेछ भन्ने स्वास्थ्यमा धेरै ठुलो फाइदा हुनेछ भन्ने कुरा मैले यहाँ राखेँ। त्यसै गरेर स्वास्थ्य उपचारमा चाहिँ अशक्त अपाङ्गता भएका व्यक्ति तथा 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई पनि हामीले घर दैलोमा नै उपचार चिकित्सा सेवा उपलब्ध गराउने हामीले लिएका छौँ गराउँदैछौँ। अब आउँदा दिनहरूमा फेरि हामीलाई विज्ञहरूले जुन सुझाव दिनुभएको छ अब तेस्रो लहरमा अझ भयावह हुन सक्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। हुन त भक्तपुर जिल्लामा भक्तपुर नगरमा सबैभन्दा कम सङ्क्रमित छ तर मलाई यहाँ भन्नुपर्दाखेरि केही दुःख पनि लागेको छ कि भक्तपुर नगरपालिकाले यसरी व्यवस्थित रूपमा खोप कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा पनि हाम्रा नगरवासीहरूले धेरैले खोप लिन अझै बाँकी रहेको भन्ने कुरा सूचनामा आएको छ। हाम्रो जिल्ला जनस्वास्थ्यबाट 41% मात्रै खोप लगाएका छन्। खोप त हामीले दिइरहेका छौँ जो आउनुभयो त्यो उहाँहरूलाई दिइरहेका छौँ र वडाबाट यो कुराहरू हामीले सूचना पनि जारी गरिरहेको अवस्थामा पनि अझै पनि खोप दिने बाँकीहरू चाहिँ अझै रहेको भन्ने कुरा आएकोले गर्दाखेरि यहाँहरूबाट पनि यस्ता कुराहरू जानकारीमा राखेर वडाहरूमा अथवा नगरपालिकामा पनि जानकारी दिनुभयो भने हामीले फेरि पनि खोपहरू सञ्चालन गर्छौँ र विशेष गरेर नगरवासीहरूलाई अहिले हामीले दिन त धेरैलाई दिइरहेका छौँ तर बाहिरको जति आउनुहुन्छ यहाँ त किनभने जति जनसङ्ख्या हामी छौँ
अहिले लाखको हाराहारीमा हामी भक्तपुरवासीहरू छौँ भने त्यति नै सङ्ख्यामा बाहिरबाट आउने यहाँ काम गर्नेहरू र बाहिर छिमेकी नगरपालिकाबाट पनि यहाँ व्यवस्थित छ, यहाँ सजिलो छ भनेर आउनुहुन्छ। तर हामी आफ्नै नगरवासीहरूलाई दिन नपाउँदाखेरि हामीलाई दुःख लागेको छ। त्यसको लागि यहाँहरूले पनि केही आफ्ना छरछिमेकी परिवार कोही हुनुहुन्छ भनेदेखि यो कुराहरू राखिदिनु होला भन्ने पनि म भन्न चाहन्छु। भक्तपुर नगरलाई एउटा शिक्षित नगर बनाउने सपना सहित हाम्रा अग्रजहरू नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण अग्रजहरूले चाहिँ जुन पाइला 2056 सालमा शिक्षाको बिउ रोपेर खोप कलेज खोप हायर सेकेन्डरी स्कुलदेखि अहिले 7वटा सञ्चालन गरिरहेका छौँ। त्यसबाट हामीले अहिले विज्ञहरूसहित उत्पादन गरिसकेका छौँ र हाम्रा नगरका विभिन्न वडा हरेक वडामा 50-60 जना इन्जिनियरहरू लगायत अन्य विधाका हाम्रा नगरवासीहरू भइसकेका छन् र उहाँहरूबाट पनि हामीले सक्दो उपयोग गर्नुपर्ने हुन्छ। किनभने अहिलेको युवा पुस्ताहरू जो पनि बाहिर जान चाहने, तर हामीले हाम्रो नगरको लागि हाम्रो माटोको लागि हामीले उत्पादन गरेका हौँ। त्यही भएर उहाँहरूको सेवा हामीलाई आवश्यक छ। त्यसको लागि हामीले उहाँहरूबाट चाहिँ उहाँहरूलाई एउटा नागरिक भावना, आफ्नो देशप्रतिको माया, आफ्नो माटोप्रतिको मायाको बारेमा पनि यहाँहरू जस्तो बचत सहकारी संस्थाहरूले पनि गरिदिनु भयो भने नगरपालिकालाई सहज हुनेछ र यसरी नै हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भक्तपुर नगरपालिकाले अबका दिनहरूमा मात्र डक्टर, इन्जिनियर, पाइलट, लयर मात्रै भएर पुग्दैन। अबका दिनहरूमा भूगोलको बारेमा हामीले जानकारी नभएर अहिले जुन लिपुलेक, कालापानी आदि हाम्रा देशका बोर्डरहरूमा जुन थिचोमिचो भइरहेको छ त्यसको बारेमा हामीलाई जानकारी छैन। त्यही भएर त्यस्ता विषयहरू इतिहासको बारेमा थाहा नभएपछि हामीले जुन अहिले MCC जस्तो जुन देशघाती कामहरू सरकारबाट भइरहेछ त्यसको विरोध गर्नको लागि इतिहास पनि चाहिँदो रहेछ। त्यस्तै गरेर हामीलाई राजनीतिको बारेमा थाहा नभएकोले गर्दाखेरि अहिले हाम्रो संसद जस्तो मर्यादित ठाउँमा हामीले सांसदहरू फालाफाल भएको कुराहरू हामीले देख्न पाएका छौँ। जुन एउटा अति नै लज्जास्पद हुने, एउटा हरेक नागरिकको नेपालीहरूको शिर निहुर्ने कामहरू सांसद जस्ताहरूले गरिरहेका छन् र एकल सांसदले लडिराख्नुपर्ने अवस्था छ र एक्लो बृहस्पति सही हुँदैन भने जस्तै हाम्रो सांसदज्यूले जति पनि बोल्नु भएको छ त्यो देशको लागि बोल्नु भएको छ, देशको लागि गर्नु भएको छ, तैपनि सुन्नेहरू कोही पनि छैन। विरोध गर्नेहरू गरिरहेको छ, त्यहाँ पास गर्नु हुने नहुने कुराहरू पास भइरहेको छ। यसको लागि पनि हाम्रा नयाँ पुस्ताहरू राजनीति क्षेत्रमा पनि पोख्त हुनु पर्यो, उहाँहरूले विशेषज्ञता हासिल गर्नु पर्यो, तब मात्रै अझ हामी व्यवस्थित रूपमा हाम्रो देश, हाम्रो समाज अगाडि लैजान सक्नुपर्छ। त्यस्तै गरेर हाम्रो नगर, अघि पनि भने भक्तपुर नगरको एउटा विशेषता छ। हामी भक्तपुर नगरवासी भनेको हाम्रो भाषा, संस्कृति, सम्पदाले भरिपूर्ण यो नगरलाई जोगाएर राख्नुपर्छ र हाम्रो भाषा मर्यो भने हाम्रो सम्पदा र संस्कृतिहरूमा आँच आउँछ। त्यसको बारेमा हामीले बुझ्न सक्दैन। त्यसको लागि पनि नेपाल भाषाको लागि यी भूगोल, इतिहास, राजनीति शास्त्र र संस्कृति लगायत भाषाको लागि हामीले छात्रवृत्ति जुनसुकै देशभरि जुनसुकै ठाउँमा पढे तापनि उहाँहरूलाई छात्रवृत्तिको हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गरेर अब भक्तपुर नगरका हाम्रा भाइ बहिनीहरू जो +2 माथि ब्याचलर पढ्नुहुन्छ उहाँहरूले आफ्नो अध्ययनलाई अगाडि लैजानको लागि उहाँहरूले अब मेरो परिवारले सक्दैन, आर्थिक स्रोत कमजोर छ भन्ने कुराहरू धेरै आएको गुनासोहरू आएको कारणले गर्दाखेरि हामीले 5 लाखसम्मको ऋण उपलब्ध गराएका छौँ र त्यो ऋणको
को लागि धेरैजना आउनुभएको छ, त्यसबाट हामीलाई खुसी लागेको छ। अब हाम्रा नगरवासीहरूले धेरैले पढ्न पाउने भएका छन् र मैले सुने बाह्रै बचत सहकारीले पनि आफ्ना सदस्यहरूलाई यस्ता ऋणहरू उपलब्ध गराएर शिक्षामा अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खरै हिजो छाडी अस्ति हामीले भक्तपुर नगरपालिकाले +2 11 कक्षामा भर्ना हुनेहरूलाई छात्रवृत्ति 98 जना विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गरिसकेका छौँ। र अब आउँदा दिनहरूमा हामीले जुन एउटा देशको भद्रकोल अवस्थालाई अब बचाउनको लागि हामीले नयाँ पुस्ता तयार गर्नुपर्नेछ। उहाँहरूलाई अध्ययन गर्नको लागि खोपो युनिभर्सिटी अथवा खोपो विश्वविद्यालय को लागि हामीले 10 वर्ष अगाडिदेखि अभियानको रूपमा अगाडि बढाइरहेको, तर अहिलेसम्म पनि हाम्रा सरकारमा बसेका पार्टीहरूले कानमा तेल हालेर बसेका छन्। उहाँहरूलाई डर छ, किनभने भक्तपुर नगरपालिका अथवा नेपाल मजदुर किसान पार्टीले मेडिकल डक्टरहरू उत्पादन गर्नको लागि हामीले आधा पैसामा चाहिँ 12-15 लाखमा हामीले उहाँहरूलाई डक्टर बनाउने छौँ भन्ने एउटा उद्देश्य लिएर हामी अगाडि बढिरहेकोमा उहाँहरू त्यसको लागि चाहिँ विरोध गरिराख्नु भएको छ र हामीले त्यो पाएका छैनौँ। किनभने हामीसँग सबै विश्वविद्यालय अहिले जति पनि नयाँ विश्वविद्यालय आएका छन् ती विश्वविद्यालयहरूको भन्दा पनि हाम्रो विश्वविद्यालय, हाम्रो खोपो विश्वविद्यालयको लागि जुन चाहिने हरेक विद्यार्थीदेखि लिएर हाम्रो शिक्षकहरूदेखि लिएर प्राध्यापकहरूदेखि सबै व्यवस्थित रूपमा हामीले राखेका छौँ। तैपनि उहाँहरूले चाहिँ दिन मान्नु भएको छैन, किनभने हामीले डक्टरहरू उत्पादन गर्नुभयो भने उहाँहरूले चाहिँ जुन कमिसन पाउने कमिसनको खेल छ त्यो चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्न। त्यही कारणले हामीलाई रोकेको अवस्था छ। तथापि तपाईँ हामी सबैजना मिलेर एक दिन हामी खोपो विश्वविद्यालय ल्याउनेछौँ र हाम्रा नगरवासी, हाम्रा नयाँ पुस्तालाई खोपो विश्वविद्यालयबाट शिक्षित दीक्षित गरेर उहाँहरू दक्ष र रिसर्चरहरू बनाएर हामीले हाम्रो नगरको मात्रै नभएर देशभरि नै सेवा गराउनको लागि हामी उत्पादन गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरेर सांस्कृतिक नगर हाम्रो भक्तपुरको जुन संस्कृतिलाई लिएर अहिले मात्रै मलाई अस्ति भर्खरै एउटा फोन आएको थियो कि वर्ल्ड ब्याङ्कको लागि हामीले भक्तपुर नगर जस्तो सांस्कृतिक नगर जसले विशिष्ट किसिमले संस्कृतिलाई उजागर गर्दै संस्कृतिलाई यहाँको संस्कृति चाडबाड रीतिरिवाजलाई जुन किसिमले अगाडि बढाएको छ त्यो अति नै अनुकरणीय छ, त्यो हामीले सिकाइदिनु पर्यो भन्नुभएको छ। तर हामी यस्ता INGOजहरूसँग काम नगर्ने कारणले गर्दाखेरि हामीले छलफलमा छौँ। तथापि हामीले अन्य नगरपालिकाहरूलाई हाम्रो सांस्कृतिक कुराहरूको लागि, हाम्रो सम्पदाहरूको लागि छलफल गरेर उहाँहरूलाई हामीले जुन बनाएको स्थानीय पाठ्यक्रमहरू प्रदान गरेका छौँ। सबैभन्दा पहिला भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रमबाट नयाँ पुस्तालाई तयारी गर्नुपर्छ, किनभने विद्यालयबाट पहिला जस्तै घरमा बसेर सिक्ने होइन, अहिले विद्यालयमा सिकाउने कुराहरू मात्रै सिक्ने भएको कारणले गर्दाखेरि अहिले हामीले साना साना भाइ बहिनीहरूबाट नै यो हाम्रा संस्कृति, हाम्रो सम्पदा, हाम्रो भूगोल, हाम्रो यहाँका अग्रजहरूको बारेमा दीक्षा दिनको लागि हामीले स्थानीय पाठ्यक्रम सञ्चालन गरेका छौँ र अहिले हामीबाट धेरै कुराहरू अन्य नगरपालिकाहरूले पनि अनुकरण गरेर अगाडि बढाइरहेकोमा हामी गर्व महसुस गर्छौँ। किनभने हामीले आफूले थाहा भएको कुरा, जानेको कुरा अरूलाई पनि सिकाउन हामी अभिप्रेरित पनि गर्छौँ। र हाम्रो नगरमा 72 सालको भूकम्पले 120वटा सम्पदाहरू ध्वस्त भएका थिए। ती सम्पदाहरू अहिले हामी आइसकेपछि अहिलेसम्ममा 108वटा सम्पदाहरू पुनर्निर्माण गरिसकेका छौँ, संरक्षण गरिसकेका छौँ र केही सम्पदाहरू 1 दर्जन जस्तो बाँकी पनि त्यो सुरु भइरहेको छ र कुनै धेरै सम्पदाहरू अहिले अन्तिम अवस्थामा पनि रहेको छ। त्यसमध्ये
3वटा सम्पदाहरू हामीले सुरु गर्न पाएका छैनौँ। त्यो पनि दरबार स्क्वायरमा रहेको एउटा कला सङ्ग्रहालय र लाल बैठक, जुन चाहिँ त्यो भनेको हाम्रो प्राविधिक समस्या छ। त्यसमा कला सङ्ग्रहालय र लाल बैठक पहिला मल्लकालीन दरबारको एउटै दरबार थियो। त्यो दरबार राणाहरू आइसकेपछि दुईटा छुट्टै लाल बैठक भनेर त्यहाँको मजिस्ट्रेट भएर आएको धीर शमशेरले चाहिँ छुट्टै बनायो। अब भूकम्पले, हरेक भूकम्प 1891 को भूकम्प होस् अथवा 90 सालको 1990 को भूकम्प होस् र 72 सालको भूकम्प होस्, त्यसले त्यसलाई चाहिँ नराम्रोसँग क्षति पुर्याएको छ। र अहिले भक्तपुर नगरका नगरवासीहरूको चाहना त्यो दुवै भवनलाई पहिलाको जस्तै रूपमा ल्याउनुपर्छ भन्ने जुन आशय थियो, उहाँहरूको इच्छा थियो, आकाङ्क्षा थियो भक्तपुर नगरपालिकाले त्यो पुरा गर्न खोज्दाखेरि हामीलाई रोकिएको अवस्था छ। र त्यसलाई हामीले जबसम्म हाम्रो इच्छा अनुसार बनाउन पाउँदैन, हामीले त्यति बेलासम्म हामीले बनाउँदैनौँ भनेर हामीले गरिरहेको छौँ। र अहिले हेरिटेज इम्प्याक्ट एसेसमेन्टको काम जुन चाहिँ हामीलाई पुरातत्व विभागले दिनुपर्ने हो, त्यो अध्ययन पनि हामीले नै गरिरहेका छौँ। र हामीले बत्सला मन्दिर जस्तो पुरै भत्केको अवस्थामा जुन 72 सालले भत्काएको, र त्यो मन्दिर पनि हरेक वर्ष हरेक भूकम्पले भत्काएको अवस्था थियो, त्यसको बारेमा हामीले तुरुन्तै पुनर्निर्माण गरेनौँ, त्यसको अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। किनभने भक्तपुर नगरपालिकाले 7वटा कलेजमा खोप इन्जिनियरिङ कलेज, खोप कलेज अफ इन्जिनियरिङ सञ्चालन गरेको छ। र त्यहाँ खोप इन्जिनियरिङ कलेजमा आर्किटेक्ट, वास्तुविददेखि लिएर सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङको पढाइ हुन्छ भने मास्टर्स प्रोग्राम पनि छ। हाम्रो जस्तो भूकम्पीय जोखिम देश र हाम्रो अझ नगर पनि जोखिमपूर्ण छ। र हाम्रो सम्पदाले भरिपूर्ण नगरमा यो दुईवटा विषय, मास्टर्स इन अर्थक्वेक इन्जिनियरिङ र एमएससी इन अर्बन डिजाइन एन्ड कन्जर्भेसन भनेपछि हाम्रो नगर सम्पदाको नगरलाई कसरी अब अगाडि अझ संरक्षण गरेर अगाडि बढाउने भन्ने जुन पढाइ हुन्छ, र उहाँहरूको विद्यार्थीहरू, त्यहाँका प्राध्यापकहरू साथ र सहयोग लिएर हामीले संरक्षण गर्ने कामहरू गरेका छौँ। र अहिले तपाईँहरूले सायद पुनर्निर्माणको क्रममा, बत्सला मन्दिरको पुनर्निर्माणको क्रममा हामीले भित्र काठको फ्रेमहरू राख्यौँ, जसले गर्दाखेरि अब आउने भूकम्पबाट त्यो चाहिँ सुरक्षित हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यो पनि नयाँ विधि होइन, त्यो कुनै पनि हामीले गर्व गर्ने ठाउँ छैन हामीले त्यो नयाँ निकालेको भनेर। त्यो हो कि हाम्रा पुर्खाले सिकाउनु भएको जुन हाम्रो प्रविधि छ, हाम्रो मौलिक प्रविधिलाई नै हामीले पुनः प्रयोग गरेका छौँ। यसरी हामीले पुनर्निर्माण गरेको सम्पदाहरू चाहिँ अब हाम्रो नयाँ पुस्ताले चाहिँ देख्नुहुनेछ, सिक्नुहुनेछ, र त्यसलाई हामी नरहे तापनि उहाँहरूले पुनर्निर्माण गर्नु परेको अवस्थामा हामीले लिखित पनि राखेका छौँ, र उहाँहरूले त्यो फेरि गर्नुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ, हामी गर्व पनि महसुस गर्छौँ। र त्यसरी नै हामीले अन्य धेरै सम्पदाहरू, धेरै कुराहरू गर्नु छ, तैपनि यहाँ लामो समय भइसकेको छ। मैले छोटकरीमा भन्नुपर्दाखेरि रानी पोखरीको पुनर्निर्माण गर्ने हामीले अन्तिम उसमा पुगिसकेका छौँ। रानी पोखरीको मैले यहाँ किन भन्नु जरुरी छ भनेदेखि त्यो एउटा लुकिसकेको अवस्था थियो। वीरेन्द्र आवासीय महाविद्यालयको प्राङ्गणमा भित्र परिसकेको थियो। अब हामी आइसकेपछि मेयरज्यूको अगुवाईमा त्यो जनताको हो, जनतालाई नै दिनुपर्छ, जनताले पनि त्यहाँभित्र जानु पाउनुपर्छ भन्ने हेतुले हामीले काम गऱ्यौँ। र अहिले त्यसको चाहिँ पुनर्निर्माणको कामहरू, संरक्षणको कामहरू भइरहेको छ। तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ अब यो पुनर्निर्माण सकिसकेपछि। त्यसै गरेर भाजुपुखु जुन 1 नम्बर वडामा रहेको भाजुपुखुको पनि त्यही अवस्था। त्यो भाजुपुखु भनेको कस्तो थियो भन्ने कुरा हाम्रो पुस्ता लगभगले बिर्सिसकेको अवस्था थियो, र त्यसको बिचमा के थियो भन्ने कुरा मान्छेहरूलाई त्यति थाहा थिएन। र हामीले हरेक काम गर्दाखेरि अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, अन्वेषण गर्छौँ, र त्यो अध्ययन अनुसन्धान गर्ने विज्ञ टोलीहरू हामीले गठन गरेर हामीलाई
त्यहाँबाट एउटा बिचमा मन्दिर रहेको हामीले थाहा पायौँ र अहिले त्यो मन्दिरको पनि पुनर्निर्माण, पोखरी त भइसकेको छ, पुनर्निर्माण गर्नलाई हामीलाई टाइम लाग्यो किनभने त्यो कस्तो अवस्थाको थियो के थियो भन्ने कुरा थाहा भएन। र हामीले अध्ययनको क्रममा के पायौँ भने काठमाडौँको रानी पोखरीको जुन बिचको बाल गोपालेश्वर मन्दिर त्यहीको अनुसार बनाएको भन्ने कुरा पनि पायौँ। र रानी पोखरीको पुनर्निर्माण, काठमाडौँको रानी पोखरी पुनर्निर्माण गर्दाखेरि उहाँहरूको धेरै विवादहरूको बिचमा भक्तपुर नगरपालिकालाई नै सहयोगको लागि उहाँहरूले माग गर्नुभए अनुसार हामीले यहीँको हाम्रा पोखरीको जुन हाम्रो संरक्षण गर्नुभएको उहाँहरूलाई नै पठाएर त्यहाँको पोखरीको अहिलेको अवस्था आएको हो। यसरी हामीले गर्व गर्ने ठाउँहरू हाम्रा पुर्खाले जुन गर्नुभएको छ त्यसलाई फेरि निरन्तरता दिनुपर्छ, त्यसलाई हराउन दिनु हुँदैन भनेर हामीले कामहरू गरिरहेको छौँ र तपाईँहरूले पनि साथ दिनुभएको छ। र तपाईँहरूले एक सहकारी एउटा एक सम्पदा सरसफाइमा पनि कामहरू गरिराख्नु भएको छ, त्यसको लागि पनि फेरि निरन्तरता यसरी नै दिनुहुनेछ भन्ने मैले विश्वास दिएको छु। र अरू पनि अन्य कामहरूमा सहकार्य गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र युवा पुस्तालाई अगाडि ल्याउनको लागि, युवा पुस्ताहरूलाई शिक्षा सँगसँगै खेलकुद र अन्य तालिमहरू दिनको लागि पनि हामीले कामहरू गरिरहेका छौँ। र तपाईँहरूले पनि आफ्ना युवा पुस्ताहरूलाई पनि सहभागी गराएर युवा पुस्ताहरूलाई अबका दिनहरूमा अगाडि बढाउनको लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र महिलाहरूलाई विशेष गरेर जुन अहिलेको अवस्थामा हामीले धेरै कुराहरू नकारात्मक कुराहरू सुन्यौँ र अहिले पनि त्यो क्रममा छ, भक्तपुरमा छैन तर पनि हाम्रो परिवारहरूमा नभए तापनि भक्तपुर नगर क्षेत्रभित्र अस्ति नै हामीलाई यहाँ नगर हाम्रो प्रहरी परिषदबाट एउटा प्रेजेन्टेसन दिएको थियो। अझै पनि युवा पुस्ताहरू हाम्रो के भन्छ लागु पदार्थमा लागेको अनि करनी मुद्दाहरू पनि धेरै भएको हामीले सुन्यौँ देख्यौँ। तर अब त्यसलाई पनि हामीले सचेतनाका कुराहरू यस्ता सहकारी संस्थाहरूले पनि गरिदिनु भयो भने नगरपालिकाहरूलाई अझ सहज हुने थियो। एक ताका चाहिँ प्रहरी जिल्ला प्रशासनले के पनि भनेको थियो भने अब भक्तपुर नगरलाई चाहिँ एउटा सुरक्षित नगर, क्राइम फ्री जोन भनेर उद्घोष गर्नु पर्ला भन्ने भन्नुभएको थियो। तर हामीसँग केही डाटाहरू, इन्फर्मेसनहरू, अनुसन्धानहरूको रिपोर्ट नआएसम्म हामीले गर्न मिल्दैन भनेर भनेका थियौँ। र नभन्दै अहिलेको हाम्रो एसपी साहबले चाहिँ त्यो देखाउँदाखेरि हामी झस्क्यौँ। पक्कै पनि हामी कहाँ अझै पनि यस्ता गतिविधिहरू रहेका छन्, विशेष गरेर युवाहरूलाई चाहिँ लक्षित गरेर त्यस्ता क्रिमिनल कामहरू भइरहेको हामीले देखेका छौँ। यसको लागि पनि हामी सचेत हौँ, हामी सँगै सचेत भएर अगाडि बढौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र महिलाहरू र पुरुषहरूलाई पनि अहिले आत्मरक्षाको जरुरी छ। आत्मरक्षाको तालिमहरू भक्तपुर नगरपालिकाले बेला मौकामा दिँदै आएका छौँ र यहाँहरूले पनि कम्तीमा आफ्नो सदस्यज्यूहरूलाई चाहिँ आत्मरक्षाका तालिमहरू दिनुभयो भने र त्यो सँगसँगै अन्य तालिमहरू पनि कृषि तालिम, महिलाहरूले चाहिँ आफै काम गर्नको लागि के गर्न सकिन्छ त्यो तालिमहरू यहाँले गरिराख्नु भएको छ। तर नयाँ अहिले हरेक चिजमा चाहिँ अब आइटी बेस भइसकेको छ, आइटीसँग सम्बन्धित भएर गर्ने कामहरूको लागि पनि तालिमहरू दिनुभयो भने भक्तपुर नगर अझै अगाडि बढ्नेछ। र यसरी हामीले अन्य विषयहरूमा जस्तै कृषिमा, वातावरण सरसफाइमा त तपाईँहरू पनि संलग्न हुनुहुन्छ। खानेपानीमा भक्तपुरले खासै गर्न नसकेको मलाई लागेको चाहिँ खानेपानीमा हो, किनभने भक्तपुर नगर एउटा भौगोलिक रूपमा हामीसँग जग्गा जमिन प्रशस्त नभएको कारणले गर्दाखेरि जङ्गल छैन, त्यसै गरेर हामीसँग पानीको स्रोत नभएको कारणले गर्दाखेरि हामीले हाम्रा नगरवासीहरूलाई खानेपानी जुन अवस्थामा दिनुपर्ने थियो त्यो दिन सकिरहेको अवस्था छैन। तथापि हामीले अझै पनि केयुकेएलसँग झगडा गरिरहेछौँ। हामीले बेला बेलामा उहाँहरूलाई बैठकमा बोलाएर छलफल गरिरहेका छौँ। यो अस्ति सिन्धुपाल्चोकमा जुन बाढी आयो
त्यसले मेलम्चीको जुन प्रोजेक्टलाई भत्काएको छ त्योभन्दा अगाडि आउनै लागेको थियो। हामी सबैजना गएर हाम्रो यो सूर्यविनायक नगरपालिकामा भएको हाम्रो रिजर्भ ट्याङ्क जुन चाहिँ हाम्रो मेलम्चीबाट आउने पानी त्यहाँ रिजर्भ गरेर अनि त्यहाँबाट 50-60 लाख लिटरको ट्याङ्की छ, त्यहाँ 2टा ट्याङ्की हामीले त्यहाँ हेरेर अनि कसरी हाम्रा नगरवासीहरूलाई उपलब्ध गराउने भने त्यो सबै हेरिसकेको त्यहाँ सिन्धुपाल्चोकको काण्डले गर्दाखेरि त्यो सबै फेरि रोकिएको अवस्था छ। फेरि सहितसम्म त दिन्छु भनेको छ, अब उहाँहरूलाई हामीले कतिको विश्वास गर्ने नगर्ने उहाँहरूको कति भर पर्ने। तर पनि हामीलाई अब महादेव पोखरी र मध्यपुरबाट आउने बोडेबाट आउने पानी पनि उहाँहरूले आफ्नो आफ्नो समस्या होला। अहिले त्यहाँ पनि सहरहरू बढ्दैछ, जनसङ्ख्या वृद्धिको क्रममा भएकोले उहाँहरूले दिने क्रम पनि कम भइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहँदै पनि गर्न नसके तापनि हामीले ठाउँ ठाउँमा बोरिङ गरेर पानीको ट्याङ्कीहरू राखेर सक्दो हामीले गरिरहेको छौँ। फेरि धेरै बोरिङ पनि गर्न नहुने, जमिन मुनिबाट हामीले पानी सिन्चित गर्न नसकिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले धेरै गर्न पनि नहुने, तर हामीलाई बाध्यता पनि छ, हामीले दिनु पनि पर्नेछ, किनभने पानी बिना हामी बाँच्न सक्दैनौँ। जसरी हामीले अस्ति नै देख्यौँ, हामीलाई यो कोभिडले पनि धेरै कुराहरू पाठहरू सिकाएको छ र पानी नभइकन अब हामीले छिनछिनमा सेकेन्डमा हात धुनुपर्ने छ। त्यसको लागि पानी चाहिन्छ, पानी दिन नसक्ने अवस्था छ। तैपनि हाम्रा नगरवासीहरूले व्यवस्था गरिराख्नु भएको छ र नगरपालिकाले सुक्खायाममा आफैले पानीको ट्याङ्कर किनेर पनि जनता नगरवासीहरूलाई केही सहयोग चाहिँ गरिरहेको छ। हामीले अझै पनि यसलाई कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि गर्दैछौँ। र फेरि एकचोटि अन्तमा जसरी यहाँहरूले विपद व्यवस्थापन कोषको लागि र अक्सिजन प्लान्टको लागि यति छिटो तपाईँहरूले सहयोग गर्नुभयो, त्यसको लागि भक्तपुर नगरपालिका आभार प्रकट गर्दछ। र हामीले जुन रकम मैले अघि भने यहाँ सहकारी संस्था, मैले छुट्टै भनिनँ, सहकारी संस्थाहरूबाट मात्रै 1 करोड 23 लाख 12 करोड होइन, सरी 1 करोड 23 लाख 79,741 रुपियाँ हामीले प्राप्त गर्यौँ सहकारीहरूबाट मात्रै। मसँग हुन त कुनले कति दिएको छ भन्ने पनि छ, तर यहाँ भनिराख्नु जरुरी मैले ठानिनँ। तैपनि फेरि एकचोटि यसरी नै तपाईँहरूको साथ र सहयोग पायो भने अझ भक्तपुर नगरपालिकाले तपाईँहरूलाई दिने सुविधाहरू बढाउँदै जानेछौँ र यहाँहरूले नीति नियम पालना गरेर अगाडि बढ्नुहुनेछ र तपाईँहरूको अझ यो बाराई बचत सहकारी संस्थाले अझै पनि उत्तरोत्तर प्रगति गर्दै तपाईँहरूको जुन ब्रोन्ज एक्सेस ब्रोन्ज पछि फेरि सिल्भर होला, गोल्ड होला, त्यो पनि प्राप्त गर्दै जानुहोला भन्ने अपेक्षा राख्दै र शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी म्यामलाई। उहाँले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, खेलकुद, सरसफाइ लगायत विभिन्न क्षेत्रमा गर्दै आएको काम, क्रियाकलापहरू, उपलब्धिहरू र प्रयासका र योजनाका कामहरू बताइसक्नु भएको छ। आज हामी यो उद्घाटन समारोहको लगभग अन्ततिर आइपुगेका छौँ। आज अब यो पछि हामी एससी सम्मान कार्यक्रममा जाँदैछौँ। म यहाँ नाम वाचन गर्न चाहन्छु। उहाँ विद्यार्थीहरू आइडुन हुन अनुरोध गर्दछु र रेडी भएर बस्नु अनुरोध गर्दछु। एससी सम्मान 2078 सालमा एससी दिएर बस्नुभएका भाइ बहिनीहरूलाई हामीले सम्मान गर्न लागिरहेका छौँ। नाम यस प्रकार छन्। पहिला म नाम वाचन गर्न चाहन्छु अनि यसको लागि साथीहरूलाई तयारी र अवस्थामा रहनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरूको नाम यस प्रकार छ: लक्ष्मण त्वयाना, आदेश सिपाई, अविरल सुजखु, पूर्णिका त्वयानाबासु, आइसा सुकामणि, समीर कपाली, युवराज केसी, आयुषा भाइजू, सिद्धार्थ गोसाई, रिदम श्रेष्ठ, मिलन राखल, रचना साख, कञ्जन त्वयाना, सिरन भुजू, हसना चौवाल, रोनिका कोजू, रोजिना नागाजू, प्रतिशा वज्राचार्य, रचिता दुमरू, सृजा त्वाटी, रोहन डुवाल, रुजा सुवाल, सुमित प्रजापति, मधुसूदन वन,
क्रिस्टिन ग्वाछा, रमन श्रेष्ठ, श्रेया ग्वाछा, स्नेहा सुजखु, आर्या प्रजापति, हुसन भुजु, रिवा श्रेष्ठ, रोनिस कपाली, रसना गोसाई, सिजन डुवाल, कपिल मानन्दर, रोहन अवाल, सन्देश मचामसी, लक्की लाखाजु ल 38जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। आज उहाँहरूलाई हामी यहाँ सम्मान गर्दैछौँ, त्यसैले क्रमशः उहाँहरूमा आइदिन अनुरोध गर्दछु। म नाम वाचन गर्दै जान्छु र सम्मानको निम्ति यस बाराई सहकारी संस्थाका अध्यक्ष विश्वराम तनयाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू क्रमशः आइदिन अनुरोध गर्दछु। यहाँ सर्वप्रथम म निजी विद्यालयबाट एससी दिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सहयोगी मित्रहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम आदेश सिपाही, उहाँ एडभान्स एकाडेमीबाट उहाँले 3.95 GPA पाउनु भएको छ। आदेश सिपाही। अभिभावक गणेश लक्ष्मी प्रजापति, आदेश सिपाही। त्यस्तै अविरल सुजखु, उहाँले 3.95 GPA पाउनु भएको छ ब्राइट स्टार स्कुलबाट। त्यस्तै पूर्णिका त्वानाबासु, काठमाडौँ युनिभर्सिटी हायर सेकेन्डरी स्कुलबाट उहाँले 3.95 GPA पाउनु भएको छ। आदेश सिपाही, अविरल सुजखु, पूर्णिका त्वानाबासु, आइसा सुकामनी, उहाँले 3.95 GPA पाउनु भएको छ। उहाँले बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलबाट एससी दिनुभएको हो। आइसा सुकामनी। त्यस्तै समीर कपाली, सेक्रेड हार्ट एकाडेमी सेकेन्डरी स्कुलबाट उहाँले 3.95 GPA पाउनु भएको छ। समीर कपाली। युवराज केसी, एभरेज सेकेन्डरी स्कुल, उहाँले 3.95 GPA पाउनु भएको छ। त्यसै आयुषा बाइजु, ज्ञानतारा इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.9 GPA पाउनु भएको छ। सिद्धार्थ गोसाई, माउन्ट भ्याली सेकेन्डरी स्कुल इङ्ग्लिस सेकेन्डरी स्कुल, उहाँले 3.85 GPA पाउनु भएको छ। रिडम श्रेष्ठ, 3.85 GPA, उहाँले मोडर्न इङ्ग्लिस सेकेन्डरी स्कुलबाट। रिडम श्रेष्ठ। मिलन राखल, लर्नर्स एकाडेमी इङ्ग्लिस सेकेन्डरी स्कुल, 3.8। युवराज केसी, आइसा बाइजु, सिद्धार्थ गोसाई, रिडम श्रेष्ठ, मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलबाट मोडर्न इङ्ग्लिस स्कुलबाट 3.85 GPA पाउनु भएको छ। रिडम श्रेष्ठ। मिलन राखल, लर्नर्स इङ्ग्लिस सेकेन्डरी स्कुलबाट 3.8। रिडम श्रेष्ठ। मिलन राखल। रचना शाख, कञ्जन ट्वाना, ब्राइट स्टार इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.75 GPA पाउनु भएको छ। त्यस्तै सिरन भुजु, सेक्रेड हार्ट एकाडेमी सेकेन्डरी स्कुलबाट। आइसा सिद्धार्थ गोसाई भइसक्यो। रचना शाख, मिलन राखल, रचना शाख, कञ्जन ट्वाना, अभिभावक हुनुहुन्छ बुद्धलक्ष्मी ट्वाना। त्यस्तै साइरन भुजु, सेक्रेड हार्ट एकाडेमीबाट 3.75 GPA पाउनु भएको छ।
विद्यार्थी हुनुहुन्न भने अभिभावक आउनु हुँदाखेरि पनि हुन्छ, प्रतिनिधि अभिभावक हुनुहुन्छ भने हसन चौहाल मिनरवा सेकेन्डरी स्कुलबाट उहाँले 3.7 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ हरिकृष्ण चौहाल। त्यस्तै रोनिका कोजु प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.65 जिपिए पाउनु भएको छ। रोनिका कोजु, सिरन भुजु सेक्रेड हार्ट एकाडेमी, अभिभावक हुनुहुन्छ शिवराम भुजु। हसना चौहाल मिनरवा सेकेन्डरी स्कुलबाट उहाँले 3.7 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ हरिकृष्ण चौहाल। कञ्चन ट्वाना ब्राइट स्टार सेकेन्डरी स्कुलबाट 3.75 जिपिए पाउनु भएको छ, हसना चौहाल मिनरवा सेकेन्डरी स्कुलबाट। त्यस्तै हुनुहुन्छ रोनिका कोजु प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलबाट 3.65 जिपिए, अभिभावक हुनुहुन्छ तुलसी लक्ष्मी कोजु, रोनिका कोजु। त्यस्तै रोजिना नागाजु ब्राइट स्टार स्कुलबाट उहाँले 3.55 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ राजु भाइ नागाजु, रोजिना नागाजु। त्यस्तै प्रतीक्षा वज्राचार्य एभरेस्ट इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.45 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ परमानन्द वज्राचार्य। त्यस्तै रचिता डुमरु प्रोग्रेस इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.45 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ चन्द्रलक्ष्मी डुमरु, रचिता डुमरु। सृजा ट्वाटी लिटल वर्ल्ड सेकेन्डरी स्कुलबाट उहाँले 3.4 जिपिए पाउनु भएको छ, सुनिता ट्वाटी, अभिभावक हुनुहुन्छ सृजा ट्वाटी लिटल वर्ल्डबाट। रोहन सुवाल एसएस एकाडेमी स्कुलबाट रोहन डुवाल एसएस एकाडेमी स्कुलबाट। रुजा सुवाल सेक्रेड हार्ट एकाडेमी सेकेन्डरी स्कुलबाट उहाँले 3.05 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ सरु सुवाल, रुजा सुवाल। त्यस्तै सुमित प्रजापति विद्याकुञ्ज नन फर्मल सेकेन्डरी स्कुल सुमित प्रजापति। त्यस्तै मधुसूदन वन महेन्द्र विद्या आश्रमबाट, अभिभावक हुनुहुन्छ गमला वन, अभिभावक हुनुहुन्छ भने आउनु हुँदाखेरि पनि हुन्छ। मधुसूदन वन। क्रिस्टिना ग्वाछा वाइजलाइन इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 2.8 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ सुभद्रा ग्वाछा। रमन श्रेष्ठ क्रिस्टिना ग्वाछा वाइजलाइन इङ्ग्लिस सेकेन्डरी स्कुलबाट, रमन श्रेष्ठ सूर्यविनायक सेकेन्डरी स्कुलबाट उहाँले 2.35 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ राजु श्रेष्ठ। श्रेया ग्वाछा विद्या विकास स्कुलबाट 3.5 जिपिए पाउनु भएको छ, सबिना ग्वाछा उहाँको अभिभावक हुनुहुन्छ, श्रेया ग्वाछा। ओके, त्यस्तै सामुदायिक विद्यालयबाट हुनुहुन्छ आर्या प्रजापति एसओएस हर्मन माइनर सेकेन्डरी स्कुलबाट उहाँले 4 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ गौतम प्रजापति, अभिभावक हुनुहुन्छ भने आउनु हुँदाखेरि पनि हुन्छ। त्यसै हसन भुजु मेरा सेकेन्डरी स्कुलबाट उहाँले 3.85 जिपिए पाउनु भएको छ, अभिभावक हुनुहुन्छ हरिप्रसाद भुजु, हसन भुजु। त्यस्तै रिवाज श्रेष्ठ समता शिक्षा निकेतनबाट उहाँले 3.8 जिपिए पाउनु भएको छ, रिवाज श्रेष्ठ। त्यस्तै रोनिस कपाली नवदुर्गा माध्यमिक विद्यालयबाट 3.45 जिपिए पाउनु भएको छ। रमन श्रेष्ठ सूर्यविनायक सेकेन्डरी स्कुलबाट, रिवाज श्रेष्ठ समता शिक्षा निकेतनबाट। त्यस्तै रोनिस कपाली नवदुर्गा माध्यमिक विद्यालयबाट, रोनिस कपाली। त्यस्तै
हसन भुजुर मेरा सेकेन्डरी स्कुलबाट उहाँले 3.85 जिपिए पाउनु भएको छ। त्यस्तै रसना गोसाई सूर्योदय सेकेन्डरी स्कुलबाट उहाँले 3.45 जिपिए पाउनु भएको छ। रसना गोसाई अभिभावक हुनुहुन्छ सङ्गीता ढुवाल। सिजन ढुवाल बासु सेकेन्डरी स्कुलबाट 3.45 जिपिए पाउनु भएको छ। अभिभावक हुनुहुन्छ सीताराम ढुवाल। सिजन ढुवाल। त्यस्तै कपिल मानन्दर बागेश्वरी सेकेन्डरी स्कुलबाट 2.7 जिपिए पाउनु भएको छ। अभिभावक हुनुहुन्छ रामकुमार मानन्दर। सिजन ढुवाल। कपिल मानन्दर। रोहन अवाल बागेश्वरी सेकेन्डरी स्कुलबाट 2.6 जिपिए पाउनु भएको छ। अभिभावक हुनुहुन्छ श्याम अवाल। त्यस्तै सन्देश मचामसी बागेश्वरी हायर सेकेन्डरी स्कुलबाट उहाँले 2.6 जिपिए पाउनु भएको छ। अभिभावक हुनुहुन्छ उत्तम मचामसी। रोहन अवाल बागेश्वरी सेकेन्डरी स्कुलबाट 2.6 जिपिए पाउनु भएको छ। त्यस्तै सन्देश मचामसी। त्यस्तै लक्की लाखाजु बागेश्वरी सेकेन्डरी स्कुलबाट बागेश्वरी सेकेन्डरी स्कुलबाट उहाँले 2.4 जिपिए पाउनु भएको छ। कोही छुट्नु भएको छ भने मञ्च नजिक सम्पर्क गर्नु होला। अभिभावक हुनुहुन्छ भने पनि आउनु हुँदाखेरि हुन्छ। त्यस्तै यो निजी र यता सामुदायिक विद्यालयबाट भयो। यिनीहरूमध्येबाट पनि हामी उत्कृष्ट भन्नाले धेरै जिपिए पाउनुभएकाहरू मध्येबाट पनि गुलाब प्रथा गरेर निजीबाट र यता सामुदायिकबाट हामीले उत्कृष्ट एकजनालाई छनौट गरेका छौँ। उहाँहरूलाई म अगाडि बोलाउन चाहन्छु र सम्मानको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मण ट्वेना लर्नर्स इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.95 जिपिए पाउनु भएको छ। निजी स्कुलबाट हामीले उहाँलाई गोला प्रथाबाट छनौट गर्दाखेरि निजी स्कुलबाट उहाँ छनौट पर्नु भएको छ। उहाँ 3.95 को निजी विद्यालयबाट 3.95 का 8 जना हुनुहुन्छ। 8 जनाहरूमध्येबाट गोला प्रथा गरेर उहाँ चाहिँ छनौटमा पर्नु भएको छ। लक्ष्मण ट्वेना लर्नर्स इङ्ग्लिस सेकेन्डरी स्कुलबाट 3.95 जिपिए पाउनु भएको छ उहाँले। अभिभावक हुनुहुन्छ छोरी माया ट्वेना। लक्ष्मण ट्वेना। सकिहालौँ त्यो सकिहाल्नु बाँकी छ। लक्ष्मण बोलायो। त्यस्तै सामुदायिक विद्यालयबाट 4 जिपिए पाउनु भएको 2 जना हुनुहुन्छ। त्यसमध्ये गोला प्रथा गर्दाखेरि छनौटमा पर्नु भएको छ स्नेहा सुजखु। उहाँलाई पनि मञ्चमा आउनु अनुरोध गर्दछु। लक्ष्मण ट्वेना लर्नर्स इङ्ग्लिस सेकेन्डरी स्कुलबाट उहाँले 3.95 जिपिए पाउनु भएको छ। अभिभावक हुनुहुन्छ छोरी माया ट्वेना सदस्य नम्बर 255। उहाँ निजी विद्यालयबाट हुन्छ। त्यस्तै सामुदायिक विद्यालयबाट पनि उच्च जिपिए मध्ये छनौटमा पर्दाखेरि त्यस्तै हुनुहुन्छ स्नेहा सुजकु उहाँ सामुदायिक विद्यालयबाट हुनुहुन्छ। उहाँ अभिभावक हुनुहुन्छ सुभद्रा सुजकु बागेश्वरी सेकेन्डरी स्कुलबाट उहाँले 4 जिपिए पाउनु भएको छ। हामीले उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान पत्र सहित नगद रु 5000 प्रदान गरेका छौँ। एससी दिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र सम्मान गरिदिनु भएकोमा अध्यक्षज्यूलाई नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भविष्यमा राम्रो उहाँले राम्रोसित मेहनतका साथ अध्ययन गर्नुहुनेछ र भविष्यमा देश र समाज आशा व्यक्त गरेको छु। हामी उद्घाटनको लगभग अन्ततिर आइपुगेका छौँ भने यसपछि बन्द सत्र हुनेछ। बन्द सत्र लामो समयसम्मको हुने छैन र तथापि हामीले सबैको लागि खानाको व्यवस्था गरेको हुनाले अलिकति केही समय अझै धैर्य धारण गरेर बस्नु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु।
धन्यवाद। एसी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई साथसाथै सम्मान गरिदिनु भएकोमा यस संस्थाका अध्यक्ष विश्वराम चुयानाज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। लगभग मन्तव्यको हामी लगभग अन्तिम चरणमा छौँ र अब केही प्रमुख अतिथि यस संस्थाका वयोवृद्ध सदस्य श्री कृष्ण धोजुज्यूलाई आफ्नो केही कुराहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि वयोवृद्ध सदस्य कृष्ण धोजुज्यूता एकता थगु नुगाया खा त्यारे निम्ति दुनुगले सिनाप्यासँग हामीले सबै महानुभावहरूलाई उपस्थित सम्पूर्ण महानुभावहरूलाई खानाको व्यवस्था गरेको हुनाले केही समय अझै धेरै धारण गरेर बस्दिनु हुन अनुरोध गर्दछु। यसपछि हाम्रो थोरै समयको मात्र बन्द सत्र हुनेछ। लगभग धेरै कार्यक्रमहरू उद्घाटन सत्रमा सकिसकेको हुनाले अझै केही समय धेरै धारण गरेर बस्न अनुरोध गर्दछु र आफ्नो केही थगु नुवा खा तयारी निम्ति कृष्ण धोजुता इनाम छ। Porque daí a pessoa está ganhando muito धन्यवाद सुबह शांति दिगा सुबह दिन दिगा शांति दिगा वन शांति दिगा बस यार जा सभी दिगा पर जैसे वन शांति दिगा सभी दिगा यज्ञको स्वभाव एकता। ल हामी उद्घाटनको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम चरणमा मायाको चिनो हामी आज यस बाराई सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आजका प्रमुख अतिथि विशेष अतिथिलाई सम्पूर्णलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। त्यसको निम्ति म यस संस्थाका अध्यक्ष विश्वराम चुयानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मायाको चिनो प्रदान गरिदिनु हुन। म यस संस्थाका अध्यक्ष विश्वराम चुयानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम प्रमुख अतिथि श्री संस्थाका वयोवृद्ध सदस्य श्री कृष्ण धोजुज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका वयोवृद्ध सदस्य श्री कृष्ण धोजुज्यूलाई मायाको चिनो दिइदिनु हुनको निम्ति संस्थाका अध्यक्ष विश्वराम चुयानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। केही छैन। धन्यवाद। त्यस्तै मायाको चिनो दिइदिनु हुनुको निम्ति र मायाको चिनो ग्रहण गरिदिनु हुनुको निम्ति यस कार्यक्रमका विशेष अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख र श्री रजनी जोशीज्यूलाई म अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन उहाँलाई अनुरोध गर्दछु। रजनी जोशी। धन्यवाद। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति भक्तपुर जिल्ला बचत ऋण सहकारी सङ्घका उपाध्यक्ष हरिबल्लज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अतिथिको रूपमा वडा अध्यक्ष कुमार चौहालज्यूलाई अनुरोध गरेका थियौँ। उहाँको स्वास्थ्य स्थितिका कारणले उहाँ आउन सक्नु भएन। यस्तै उपस्थित हुनुहुन्छ भने बाहिर लेखा परीक्षक CS सागर भण्डारीका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएको छैन। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अब हामीले कडरपत्र हाम्रो यो कार्यक्रमको निम्ति सहयोग गर्नुभएका विशेष व्यक्तित्वहरूलाई सहयोग कडरपत्र प्रदान गर्न गइरहेका छौँ र आजको यस कार्यक्रममा अगाडि जुन तपाईँले देखिरहनु भएको छ 22वटा पानस त्यससँगै जुन ट्वार्वा देखिरहनु भएको छ यो उपलब्ध गराइदिनु भएकोमा पानस उपलब्ध गराइदिनु भएकोमा सहयोगी श्री दिनेश ताम्राकारज्यूलाई कडरपत्र प्रदान गर्न गइरहेका छौँ। त्यसैले उहाँलाई मञ्चमा आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुन कडरपत्र प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनेश ताम्राकारज्यू उपस्थित हुनुहुन्छ भने दिनेश ताम्राकारज्यू हामीलाई उहाँले पानस उपलब्ध गराएर सहयोग गर्नुभएको छ। उहाँ उपस्थित हुन्न, हामी उहाँलाई मायाको चिन्ह उहाँलाई हामी पुर्याइदिन्छौँ। त्यस्तै जानाचा बाँसुरी बाजा समूह जुन अघि उहाँहरूले उपस्थित हाम्रो कार्यक्रमलाई राम्रो बनाउनु भएको छ, सङ्गीतमय बनाउनु भएको छ। जानाचा बाँसुरी बाजा समूहका कोही प्रतिनिधि हुनुहुन्छ, उहाँलाई आउनु अनुरोध गर्छु। त्यस्तै हामीले उहाँहरूको सहयोग बापत आर्थिक सहयोग पनि हामीले दिएका छौँ। उहाँहरूको बाजाको सहयोग बापत हामीले सम्मान कडरपत्रसहित आर्थिक सहयोग प्रदान गरिदिनु हुनको निम्तिमा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद ऋषिज्यूलाई। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। त्यसरी आजको यस कार्यक्रमलाई सम्पूर्णमा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको निम्तिमा 22औं वार्षिक साधारण सभा तयारी मूल समितिका सदस्य पुण्यकृष्ण भुजुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष संस्थापक सदस्य श्री पुण्यकृष्ण भुजुज्यूलाई आजको यस आजको यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको निम्ति आजको श्री बाराई बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभाका धन्यवाद ज्ञापन गरिदिनु हुन 22औं वार्षिक साधारण सभा तयारी मूल समितिका सदस्य पुण्यकृष्ण भुजुज्यूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम धन्यवाद आजको यस 22औं वार्षिक साधारण सभाका उद्घोषक मित्र हाम्रो पुण्येन्द्र कुशीज्यूलाई, आजको हाम्रो यो 22औं वार्षिक साधारण सभाका प्रमुख अतिथि वयोवृद्ध सदस्य कृष्ण टोजुज्यू, त्यस्तै विशेष अतिथि भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, यस संस्थाका अध्यक्ष लगायत आजका सभापति हाम्रो यस संस्थाका अध्यक्ष विश्वराम प्रेरणाज्यू, त्यस्तै मञ्चमा आसीन हाम्रा जिल्ला बचत सङ्घका प्रतिनिधि हरिबल्लज्यू, त्यस्तै अन्य हाम्रा संस्थाका पदाधिकारी मित्रहरू, सञ्चालक सदस्य मित्रहरू, कर्मचारी मित्रहरू, उपसमिति सदस्यहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई आजको यस 22औं वार्षिक साधारण सभामा उपस्थित भएर यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो समयलाई ख्याल नगरेर हाम्रो संस्थाको निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै यस आजको कार्यक्रममा पुरस्कृत हुने विभिन्न विधाका भाइ बहिनीहरू, उत्कृष्ट बचतकर्ता सदस्यहरू, त्यस्तै उत्कृष्ट ऋणी सदस्य, बाल बचतकर्ता सदस्यहरू, उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु आफ्नो पुरस्कार लिन यहाँसम्म आइपुग्नु भएको छ। त्यस्तै यस संस्थाको लागि आजको वार्षिक साधारण सभाको लागि ठाउँ दिएर हामीले सहयोग गर्नुभएकोमा भक्तपुर पार्टी भेन्यू, त्यस्तै फोटोग्राफर मित्रहरू, पत्रकार मित्रहरू र हाम्रो संस्थाको तयारी समितिको विभिन्न सेक्टरमा बसेर विभिन्न समिति उपसमितिमा बसेर आफ्नो काम जिम्मेवारीपूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सदस्य मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यस आजको वार्षिक साधारण सभा अहिले हाम्रो यो कोभिडको अवस्थामा पनि तपाईँहरू आफ्नो यहाँ आएर हाम्रो संस्थाको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा पुनः एकचोटि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यतिमै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद पुण्यकृष्ण भुजुज्यूलाई, पूर्व अध्यक्ष तथा संस्थापक सदस्य हुनुहुन्छ। ल आजको हाम्रो यो 22औं वार्षिक साधारण सभाको उद्घाटन सत्र सकेको हुनाले सभापतिज्यूलाई आफ्नो केही मन्तव्यसहित आजको यो सभा विसर्जन भएको जानकारी गराइदिनुको निम्तिमा अध्यक्ष विश्वराम प्रेरणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद उद्घोषक मित्र, सञ्चालक द्वय
ज्यूलाई आजको यस 22औं साधारण सभाका प्रमुख अतिथि, विशेष अतिथिद्वय र सम्पूर्ण उपस्थित संस्थाका सञ्चालक मित्रहरू, उपसमितिका सम्पूर्ण पदाधिकारी मित्रहरू, व्यवस्थापनका कर्मचारी मित्रहरू र सम्पूर्ण शेयर सदस्य मित्रहरूमा संस्थाको आमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दै अब तत्कालै हाम्रो दोस्रो सेसन बन्द सत्र हामी सुरु गर्न गइरहेका छौँ। त्यसैले यस उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।